द टर्निंग पॉइंट सफल व्यक्तित्व का जीवन का संघर्षहरूको पुञ्ज द टर्निंग पॉइंट नमस्कार द टर्निङ पोइन्टबाट आज पनि नवराजको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 MHz अनि रेडियो कान्तिपुर .com मंगलबार बिहान 9 बजेको कान्तिपुर समाचारपछि 10 बजेसम्म तपाईँले हाम्रो समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई द टर्निङ पोइन्टमा सुन्दै आइरहनु भएको छ। जीवन सङ्घर्ष, सङ्घर्षपछिको सफलता र सफलताको बिन्दुमा पुगिसकेपछि फेरि त्यो सफलतालाई एउटै रेखामा समानान्तर राख्नका निम्ति गरिने सङ्घर्ष, जन्मदेखि मृत्युसम्मको सङ्घर्ष हो जीवन। यही सङ्घर्षको दौरानमा जीवनमा केही सफलता प्राप्त गरेका प्रेरक व्यक्तित्वका जीवनका तिनी टर्निङ पोइन्टहरूलाई हामीले द टर्निङ पोइन्टमा तपाईँहरू माझ प्रस्तुत गर्ने गर्छौँ। आज मसँग लामो समयदेखि 3 दशक देखि नेपाली साङ्गीतिक क्षेत्रमा लागि पर्नुभएका, नेपाली गीत सङ्गीतको उत्थानका निम्ति आफ्नो जीवन समर्पण गर्नुभएका एक जोडीलाई तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। उहाँहरूका जीवनका टर्निङ पोइन्टहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछु आजको कार्यक्रममा। मसँग सङ्गीतका जोडी गणेश पराजुली र यशोदा पराजुली हुनुहुन्छ। गणेश पराजुलीको जन्म 2023 सालमा इलाम फिक्कलमा भएको हो। सँगसँगै यशोदा पराजुलीको जन्म 2026 सालमा मणिपुर भारतमा भएको हो। गायक, सङ्गीतकार र गायिकाको यो जीवनको सम्मिलन असाध्यै सुखद र प्रेरक छ। गणेश पराजुली सङ्गीतकार, गायक, सँगसँगै निजामती सेवानिवृत्त कर्मचारी पनि हुनुहुन्छ नेपाल सरकारका। लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आइरहनु भएको छ। यशोदा पराजुली घर परिवारको जिम्मेवारी सहित नेपाल र अमेरिका गर्दै बसिरहनु भएको छ। 2049 सालमा वैवाहिक जीवनमा बाँधिनुभएका यी जोडीबाट एक छोरा र एक छोरी सन्तानको रूपमा छन्। गाउँको माया, सहयात्रा, फुर्सदमा, सम्बन्ध 4 आल्बमहरू प्रकाशित छन्। अहिले भर्खरै सम्बन्ध आल्बम सार्वजनिक गर्ने तर्खरमा यो जोडी रहेको छ। दिन ढल्यो अँधेरी रातमा, सुनमाया जाँदैछु म टाढा, के माग्छौ भने तिमी छौ वारी, माया फुल हो आज फेरि, लगायतका दर्जनौँ युगल तथा एकल गीतहरू सुपरहिट र कालजयी गीत सङ्गीतको रूपमा गणेश पराजुली र यशोदा पराजुलीका सिर्जनाका रूपमा नेपाली श्रोताले पाउनुभएको छ। आजको यो कार्यक्रममा म उहाँहरूका जीवनका टर्निङ पोइन्टहरूलाई तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। दुवैजना स्टुडियोमा हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत गरेँ। यहाँलाई स्वागत छ, नमस्ते, धन्यवाद। साङ्गीतिक अभिवादन श्रोता तथा कान्तिपुर आरजे, एकदम फेमस आरजे भूपेन्द्र भाइ अनि सबै सम्पूर्णलाई। पूर्वमा धेरै सुनिन्छ, पूर्वेलीहरूको आवाज अलिकति टड्काएर नै आउँछ। यहाँहरू सबैलाई, दुवैजनालाई मैले स्वागत गरेँ। अब टर्निङ पोइन्टकै कुरा गरौँ। हजुर, हुन त पूर्वी पहाडी जिल्लामा साहित्य र सङ्गीतको अलिकति बढी प्रभाव छ नेपालको अन्य क्षेत्रको भन्दा। जस्तो हामीले आधुनिक सुगम सङ्गीतको कुरा गर्छौँ, त्यो कुरा गर्दाखेरि त्यो प्रभाव पहिल्यैदेखिकै प्रभाव बढी हो। जस्तो हामीले प्रवासको सङ्गीतलाई पनि अमर गुरुङ नेपाल आइसकेपछि त्यो स्वरूपले हेऱ्यौँ, पूर्वी पहाडसँगै जोडिएको प्रसङ्ग हो त्यो। गणेश पराजुली निजामती कर्मचारी, होइन, सरकारी जागिर खानुभयो त्यति बेलाको प्रसङ्ग उठाउँदैछु। सङ्गीतकार, गायक हुन्छु भन्ने तपाईँको जीवनको टर्निङ पोइन्ट के थियो विद्यालय पढ्दाको? विद्यालयमा धेरै कार्यक्रमहरूमा म प्रस्तुत हुन्थेँ, कलेजमा पनि धेरै कार्यक्रमहरूमा प्रस्तुत भएँ। विद्यालय सकेपछि मलाई 1.5 वर्ष जागिर खानुपर्ने अवस्था आयो, घरायसी वातावरणको कारणले। जहाँ निम्न माध्यमिक विद्यालय थियो फिक्कल, त्यहाँ 2 वर्ष टिचिङ पनि गरेँ मैले, सरकारी टिचर पनि हो। मैले पढाएका कोही विद्यार्थीहरू झन् सहसचिवहरू पनि भइसकेका देखेका छु, भेटेका छु, सचिव राम्रो राम्रो पोस्टमा पनि हुनुहुन्छ। अनि त्यो हुँदै हुँदै फेरि मैले लोकसेवा दिएँ, लोकसेवाबाट पास गरेर सदरमुकाममा सिफारिस भएपछि मैले मर्निङ क्याम्पस पढ्दै डेमा जागिर खाँदै गीत सङ्गीतलाई अनवरत, म सानै छँदै म हार्मोनियम बजाउनु जान्दाखेरि गाउँमा भजन कीर्तनको एकदमै वातावरण थियो, बाल भजन मण्डली हुन्थ्यो, अनि हामीलाई उठाएर केही धार्मिक कुराहरू बोल्नुपर्ने, आफै बजाएर गाउनुपर्ने, तबला बजाउनै पर्ने। मसँगका साथीहरू अहिले पनि त्यो फिक्कल गैरी गाउँ भन्ने ठाउँमा म जन्मिएको, सूर्योदय नगरपालिका, अहिले पनि त्यहाँ उहाँहरूले साधारण तबला, तालहरू, हार्मोनियम बजाउने, गाउने सबै
त्यो मेरो लेभलको साथीहरू सबै छन् त्यो अहिले पनि अहिले पनि म चाहिँ अब त्यहाँबाट हुँदै हुँदै त्यहाँ राजधानी आएँ, अलिअलि गीतहरू गरेँ, यहाँ सिकेँ, यहाँ आएर मैले बिम्युज गरेँ, इलाहाबाद उसबाट भोकलमा गायक सङ्गीत अब साथीहरू कति अब त्यहीँ बस्नुभयो, तर पनि उहाँहरूको नै अम्ला चल्छ राम्ररी यहाँहरू आज पनि एकदम त्यहाँका गाउँका दाईहरू गौतम दाईहरू तबला बजाउने बाँसुरी बजाउने अहिले एफएम सुन्दै पनि हुनुहुन्छ होला, त्यहाँ तारा गौतम परशुराम गौतम भन्ने हुनुहुन्छ है, एकदमै राम्रो तबला बजाउने त्यतिखेर गाउने हार्मोनियममा त यस्तो अम्ला चल्थ्यो मलाई, अहिले पनि कति राम्रो बजाउने गाउँमा कहाँ अब पब्लिक पूजा छ कहाँ अब इन्डियाको नजिक भएकोले गर्दाखेरि बज त्यो गीत टिपेर उहाँहरू गाउने नाच्ने गर्नुहुन्थ्यो क्या, त्यो कति प्रतिभा थियो, अहिले जस्तो त्यो टेप सुन्दै त्यो सुनेको भरमा त्यो शब्द उठाउनु पर्थ्यो गाउनु पर्थ्यो है एकदम उहाँहरू चाहिँ राजधानी आएको भए धेरै राम्रो हुन्थ्यो। यशोदाजीको के छ जीवनको टर्निङ पोइन्ट के हो, तपाईँको पुर्ख्यौली ताप्लेजुङ भए पनि तपाईँ मणिपुरमा जन्मिनु भयो, सङ्गीतको प्रवेशको टर्निङ पोइन्ट के हो यहाँको? अलिकति गणेशजीको भन्दा मेरो अलिकति फरक छ, किनभने अलिकति सुविधायुक्त भनौँ न ठाउँ पर्यो उहाँ, स्टुडेन्टहरूलाई सिक्नका लागि गुरुहरूको कमी थिएन, मैले चाहिँ खासमा अब म क्लासिकलपट्टि नै जान्छु भन्ने त्यत्रो ज्ञान पनि थिएन, सानै बच्चादेखि गाउने अब सङ्गीत भनेपछि मनपर्ने, मेरो बुवा पनि अहिले अब गणेशजीले जुन भन्नुभयो गाउँमा यस्ता यस्ता छन् भनेर त्यस्तै खालको मेरो बुवा पनि पहाड ताप्लेजुङमा बस्नुभएको होइन, तर गीत सङ्गीत भनेपछि उहाँ पनि हुरुक्कै हुने मन पराउने, अहिले जस्तो सुविधायुक्त ठाउँ हुने भने राम्रो गायक कुशल गायक हुनुहुन्थ्यो होला जस्तो लाग्छ मेरो बुवा, एकदमै राम्रो गाउने अनि उहाँलाई इन्ट्रेस्ट पनि, अनि त्यहाँको वातावरणले गर्दाखेरि चाहिँ मलाई बुवाले के भन्नुभयो भने अब पढ्ने गाउने त सबै हुन्छन् होइन, गाउँदा पनि एउटा कोर्स गरेर तलैबाट बेस सिकेर गयो भने पछिल्लाई राम्रो हुन्छ भनेर मेरो बुवाकै घरकै एउटा वातावरणले गर्दाखेरि मैले सङ्गीत सिकेँ, मैले भजनहरू मैले मन्दिरमै भजन गाउँथेँ, त्यो दुर्गा पूजा हुँदै होइन नवरथाभरि 9 दिनको भजनहरू गाउने त्यस्तो नवरात्रि कार्यक्रम हुन्थ्यो, त्यस्तो भजन गाउँदाखेरि नजिकै मेरो गुरुको घर उहाँले कति मिठो गाउने कसको नानी कसकै छोरी हो यो भनेर कुरा उठाउँदाखेरि मेरो बुवा प्रधानपञ्च त्यहाँ प्रधानपञ्चकी छोरी हुन् भनेपछि नि यशोदा खरेल मेरो बुवा चुडामणि खरेल म खरेलकी छोरी यशोदा खरेल भन्ने यहाँ चुडामणि खरेल प्रधानपञ्चकी छोरी हो भनेपछि ल ल ल यो नानीलाई त सिकाउनै पर्छ म्युजिक यसरी नसिकिकन गाउनुभन्दा गाएर सिकेर गाउँदा राम्रो हो भनेर उहाँले भनेपछि मेरो बुवासँग सल्लाह गरेर उहाँले नै मलाई पठाइदिनु छोरी भनेपछि मेरो बुवाले पठाउनु भएको पहिला कहाँ जानुभयो मेरै घरै नजिकै हो मैले शास्त्रीय सङ्गीतमा भातखण्डे विद्यापीठबाट डिप्लोमा गरेँ को होइन मलाई चाहिँ गुरुको घर र मेरो घर 5 मिनटको मात्रै दूरी थियो ताप्लेजुङमा कि मणिपुरमा मणिपुरमा चाहिँ इन्डियामा तपाईँको पुर्ख्यौली चाहिँ मणिपुर पुगेको थियो हजुर हजुर मेरो दुईजना दाई जन्मेपछि मेरो बुवाहरू चाहिँ 20 सालमा मणिपुर बसाइ सराईको क्रममा उहाँ गएर बस्नुभएको त्यस पछाडि म 26 सालमा मणिपुरमा जन्मेँ होइन अनि अलिकति वातावरण त्यस्तै थियो त्यसरी मलाई चाहिँ अलिकति सुविधा नै भयो शास्त्रीय सङ्गीत सिक्न म क्लास 9 9 पुग्दा मैले शास्त्रीय सङ्गीतमा डिप्लोमा गरिसकेको थिएँ अलिकति सुविधा थियो त्यति गाह्रो थिएन मलाई तपाईँ गायक बन्छु भनेर पक्कै पनि शास्त्रीय सङ्गीत सिक्नुभयो नेपालमा कमै पनि व्यक्ति छन् जसले चाहिँ म सङ्गीतकार भन्छु भनेर क्लासिकल म्युजिक सिकेका व्यक्तिहरू कम छन् यशोदा पराजुलीसँग भेट नभइकन विवाह नभइकन तपाईँहरू दुवैजनाको परिचय सङ्गीतमा खास बनेन हो होइन हामी सँगसँगै काठमाडौँ भित्रीको काठमाडौँ आएकै हामी सँगसँगै तर त्योभन्दा पहिले मैले हामी 48 सालमा म काठमाडौँ आएँ तर 45 सालमै आएर चाहिँ म्युजिक नेपालमा गीत रेकर्ड गराएको थिएँ मैले अब त्यो त छँदै थियो अनि जिल्लामा म एकदमै गाउने ओर्ने हरेक कार्यक्रममा निस्किन्थेँ त्यहीँ गाउँदा गाउँदै मलाई सांस्कृतिक संस्थानले पनि कार्यक्रममा 15 दिन काज बोलाएको थियो आएर मैले काठमाडौँमा प्रोग्राम गरेँ त्यति बेरै 45 सालमा रेकर्डिङ गराएँ त्यस पछाडि 48 सालमा आएपछि सिक्नुपर्छ भन्ने मलाई थाहा थियो मलाई ताल वादन गायन हार्मोनियम सबै मलाई जिल्लामै मैले थाहा भइसकेको थिएँ अप्ठ्यारा अप्ठ्यारा तालमा गाउनेहरू ती मलाई त्यो प्र्याक्टिस रेडियो नेपालबाट रिटायर भएर गएका साथीहरूसँग दाई अग्रजहरूसँगको सङ्गतले मलाई त्यो परिपक्वता त बनाइसकेको थियो होइन अब म रियाज गर्थेँ उहाँ पनि अब अलिकति मजाले सिक्नुपर्छ भनेर मैले यहाँ आउने साथ 48 सालमा अम्बर गुरुङसँग क्लास जोइन गरेँ त्यतिर आवासजी र म सँगैको स्टुडेन्ट मैले अलिकति उहाँसँग लामो सिकिनँ अम्बर गुरुङ सर मेरो पहिलो गुरु त्यस पछाडि म अलिकति इस्टर्न सङ्गीत इस्टर्न क्लासिकलै मलाई हुन्छ भनेर अलिकति मलाई अब धेरै
चाँडो पनि रागहरू सिक्न मन थियो अनि मैले फेरि यो कलानिधि इन्दिरा सङ्गीत विद्यालयमा जोइन गरेँ विभिन्न गुरुहरूसँग गर्दै गर्दै फर्स्ट इयर सेकेन्ड गर्दै भारतको इलाहाबादबाट केन्द्र बनाएर मैले सिक्स्थ इयर डिप्लोमा त्यो पनि सिकेँ गरेँ अहिले शास्त्रीय रागहरू गराउन म पनि अहिले मेरा पनि म कति स्टुडेन्टहरू छन् म अमेरिकातिर पनि त्यहाँ एउटा शेर्पा एसोसिएसन छ त्यहाँ गएर म्युजिक सिकाइरहेको हुन्छु स्टुडेन्टहरू छन् हङकङमा बस्छु कोही बेला हङकङमा पनि मेरो स्टुडेन्टहरू छन् इन्डियनहरू पनि छन् म त्यति बेलाको पोइन्टमा छु यहाँहरू दुवैजनालाई परिचय दिने गायकीको हिसाबले सङ्गीतका हिसाबले परिचय दिने ज्ञानेन्द्र गदालका शब्दमा रहेको गीत सुनाउँछु म यति बेला अलिकति त्यसपछि हामी प्रचार सामग्रीपट्टि जानेछौँ रेडियो कान्तिपुरमा तपाईँ द टर्निङ पोइन्ट सुन्दै हुनुहुन्छ यति बेला दिन ढल्यो अँधेरी रातमा गणेश पराजुलीको सङ्गीतमा यशोदा पराजुलीको आवाज द टर्निङ पोइन्ट यो प्रसार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु 9:38 गइसकेको छ द टर्निङ पोइन्टमा हुनुहुन्छ म भूपेन्द्र सुनवराजको साथमा आज मसँग गायन र सङ्गीतका जोडी गणेश पराजुली र यशोदा पराजुली हुनुहुन्छ सङ्गीतकार गायक गणेश पराजुली त्यस्तै गरी गायिका यशोदा पराजुली शास्त्रीय सङ्गीतकी विद्यार्थी शास्त्रीय गायन पनि गर्नुभयो उहाँले रेडियो नेपालमा मलाई भर्खरै अफियरमा बताउँदै हुनुहुन्थ्यो कोइली देवीले डाकेपछि डाकेर विभिन्न समयमा उहाँले रेडियो नेपालमा प्रत्यक्ष शास्त्रीय गायन पनि गर्नुभएको थियो अनुभव निकै नै लामो छ र गहिरो छ दुवैजनाको जीवनको टर्निङ पोइन्टको एउटा उच्च बिन्दुमा आइपुग्छु म विवाह चाहिँ कसरी भयो माघी विवाह प्रेम विवाह संयोग के थियो आकस्मिकता थियो वा विवाह गरौँ भन्ने थियो वा हामी सङ्गीतका जोडीले विवाह गऱ्यौँ भने साङ्गीतिक रूपमा पनि सफल हुन सक्छौँ भन्ने थियो के थियो म यसलाई अलिकति भन्छु त्यस पछाडि यस दाजुलाई म 48 सालसम्म म गृह मन्त्रालय अञ्चलाधीश कार्यालयमा मलाई चाहिँ एकाउन्टेन्ट सब एकाउन्टेन्ट थिएँ म त्यति बेला चाहिँ भर्खर पास गरेको एसएलसी दिएर मैले लोकसेवा पास गरेर त्यहाँ सिफारिस भएको थियो अनि त्यो खारिज भयो 46 सालमा बोधवाला आइसी र मलाई जिल्ला सिँचाइ कार्यालय झापामा 47 सरुवा भयो मलाई चाहिँ काठमाडौँमा आएको एकदमै त्यो ठेकापट्टाको पैसा कमाउने भन्दा रहेछन् है त्यस्तो अफिस मलाई बस्नै मन लागेन त्यो एकाउन्टमा अब त्यो राम्रोमा पारिदिएको भन्ने त्यो यो छौँ छ कर्मचारी तन्त्रमा मलाई राम्रो ठाउँ चाहियो भनेर डाइरेक्ट भन्ने चलन छ मलाई त काठमाडौँमा भए हुन्थ्यो भनेको हुँदाहुँदै मैले 6 महिना 1 वर्षै पनि त्यहाँ बसिनँ मैले त्यहाँबाट चाहिँ अब म काठमाडौँ जान्छु गीत सङ्गीतमा लाग्छु डिग्री पनि गर्छु डिग्री गरेको थिइनँ अनि म 5 वर्ष बिहा गर्दिनँ भनेर काठमाडौँ आएको म सरुवा मागेर हुलाक सेवा विभागमा सिँचाइबाट म हुलाक सेवा विभागमा आएँ अनि त्यहाँ बसेर म मलाई लेडिज सिङ्गरको आवश्यक भयो काठमाडौँ आउने बित्तिकै म प्रोग्रामहरूमा हिँड्न थालेँ यताउति म अब सिक्न कोर्सहरू गर्ने भनेर आएको थिएँ गीत सङ्गीतमै हिँड्दा हिँड्दै यसो दाजुको बारेमा थाहा भयो मलाई यस इन्डियामा यसरी सिकेर आएको मलाई लेडिज स्वर पनि चाहिएको थियो भेट्न जाउँ त भन्दा माओलीहरू अलिअलि चिन्छन् भेट्न गएँ 2048 साल माघ 1 गते हाम्रो भेट भएको 2048 माघ 1 गते अब यसभन्दा अगाडि यसो दाजु के भएको थियो त्यो 48 सालमा माघ 1 गते भेट भएपछि मैले त्यो दिन यसो दाजुले बनाएको तरुल माघे सङ्क्रान्ति आउनुभयो दीपक दाई एकजना हुनुहुन्थ्यो जो उहाँ पनि सिङ्गरै हुनुहुन्थ्यो होइन दीपक सलमानी दाइलाई म चिन्थेँ उहाँको साथी हुनुहुँदो रहेछ दाइले लिएर आउनुभयो अनि यस्तो यस्तो म गणेश पराजुली भनेर चिन्जान भयो त्यहाँ त्यस पछाडि अब भेट्ने क्रम भइ नै रह्यो होइन विवाह नै भन्ने कुरो त भएन हेर्नु भूपेन्द्रजी भेट्ने साथीहरूसँग विवाह गर्छु भन्ने त उहाँले पनि सोच्नु भएन होला मैले पनि सोचिनँ होइन तर एउटा अलिकति कस्तो भयो भने गीत सङ्गीतमै लागेको मान्छे एकअर्कालाई अब सहयोग हुन्छ भन्ने चाहिँ थियो र गरि पनि रहनु भएको थियो म त इन्डियाबाट आएको कसैसँग त्यत्रो चिन्जान थिएन उहाँकै सुझाव आग्रहले मैले रेडियो नेपालमा 49-48 सालकै उसमा शास्त्रीय सङ्गीत कम्पिटिसनमा भाग लिएँ उहाँले भन्नुभयो तपाईँ सिकेर आउनुभएको छ बहिनी किन भाग नलिने तपाईँले लिनुपर्छ भनेपछि मैले उहाँले नै म उहाँले भन्नुभएको थिएन भने मलाई त्यो आइडिया पनि हुँदैन थियो होइन मलाई विराटनगरबाट तपाईँ काठमाडौँ आउनुपर्छ काठमाडौँमा तपाईँको स्कोप छ भनेर सुझाव गर्ने चाहिँ भूपेन्द्र रायमाझी उहाँले हो मलाई काठमाडौँ जाउँ भनेर सुझाव दिनुभएको चाहिँ म आएँ यहाँ आए पछाडि उहाँ गणेशजीसँग भेट भएपछि
मैले शास्त्रीय सङ्गीतमा भाग लिएँ। त्यतिखेर अब मेरो यसको कोही पनि थिएन शास्त्रीय सङ्गीत गाउने हाम्रो नेपालीमा। म त्यतिखेर 21 वर्षको थिएँ। पूर्णबहादुर थापा दाई, धनबहादुर गोपाली दाईहरू हुनुहुन्थ्यो मसँग कम्पिटिटर। म त्यतिखेर स्वर परीक्षा दिन गएँ शास्त्रीय सङ्गीतको लागि। जाँदाखेरि नरराज ढकाल, नातिकाजी दाई, शिवशङ्कर दाई, तारा देवी, कोइली देवी, उहाँहरू सबै रेडियो नेपालको को हो यति टिपिकल आवाजको भनेर जो जजहरू उता भित्र बसेका जजहरू पनि मैले गाउँदाखेरि आएर सिसाबाट हेर्नु भएको थियो। स्टुडियो 2 चाहिँ हाम्रो कम्पिटिसन भएको थियो भित्रै, अनि बाहिर मैले गाएर निस्केँ। मैले त्यतिखेर यमन राग गएको थिएँ, उहाँले नै बन्दिस। अब कस्तो भन्यो भने इन्डियामा मैले सिकेँ, बन्दिस हाम्रो इन्डियन नै अब हिन्दीमै हुन्थ्यो, हिन्दी लिपिमा हुन्थ्यो, त्यसलाई उहाँले नेपालीमा बनाइदिनु भएको थियो। शब्द राखिदिनु भयो उहाँले, होइन। त्यसरी अब त्यसमा आलापहरू, तानहरू त अब आफ्नै भइहाल्यो, राग एउटै भइहाल्यो, होइन। त्यसरी मैले गाएँ, अनि मैले गाएर बाहिर निस्केपछि यो हो अब यो केटीले चाहिँ गाउँछ है भन्नुभएको थियो कोइली दिदीले। मैले पस्नुभन्दा अगाडि म गाएर निस्केपछि नातिकाजी दाइले कहाँबाट आयो तिमी, यति मिठो आवाज, तिम्रो भविष्य उज्जवल छ नानी भनेर टाउकोमा हात राखिदिनु भएको थियो। त्यो म कहिले बिर्सिन्न है, नातिकाजी दाई। अनि त्यस पछाडि हामी जान्थ्यौँ हाम्रो नराज गुरु ढकालहरूकोमा, हो त्यहाँ पनि जाने, भेट्ने, बस्ने, हामी गाउने ओर्ने गर्थ्यौँ। त्यस पछाडि कोइली दिदीले मलाई भन्नुभयो 11:15 शास्त्रीय सङ्गीत लाइभ हुन्छ, तिमीले गाउनुपर्छ यस्तोमा। यस्तोमा गायो भने तिमीलाई एउटा कन्फिडेन्स बढ्छ, प्र्याक्टिस हुन्छ, तिमी अहिले भर्खर सिकेर आएकी छौ भनेर चाहिँ त्यसरी राखिदिनु। अनि मैले त्यो शास्त्रीय सङ्गीतको कम्पिटिसनमा पूर्णबहादुर थापा दाई फर्स्ट हुनुभयो, धनबहादुर गोपाल दाई सेकेन्ड हुनुभयो, म थर्ड भएको थिएँ। थर्ड हुँदा पनि हजुर राम्रो एचिभमेन्ट थियो। उसको एजको मान्छेले बुढा अलिक 35-40 वर्षको मान्छेहरूले मात्रै शास्त्रीय सङ्गीत गाउने आँट गर्थे त्यति बेला। हजुर, अनि मैले त्यसमा गाएर पनि एउटा मलाई त्यो ठुलो एउटा ऊर्जा मलाई सबैले चिन्नु हजुर शास्त्रीय सङ्गीतको गायिका भनेर चिनिन्थ्यो, होइन। त्यस पछाडि अनि आधुनिकतर्फ त म पछि मात्रै 1 पछाडि मात्रै अनि म आधुनिकतर्फ लागेँ। फेरि दिन ढल्यो अँधेरी रातमा तपाईँले कसरी कम्पोज गर्नुभयो बनाउनु, त्यो तपाईँहरूको जीवनको टर्निङ पोइन्ट हो। म यमन राग सिक्दै थिएँ, यमन राग छ, यमन कल्याण छ, त्यो नजिक छ त्यो गीत। अनि अलिअलि कम्पोज गरिसकेको थियो, ट्युनिङ भइसकेको गीतमा ज्ञानेन्द्रजीसँग चाहिँ शब्द झन्डै मिटरमा लेखेको भन्दा हुन्छ, मिटरमा लेखेको हो। अनि उहाँलाई घरमै बोलाएर चाहिँ लु यसरी लेखौँ भनेर हामी घरमा मेरोमा आउनु भएको थियो, अनि ट्युनिङ सुनाउँदै लेखेको त्यो गीत चाहिँ। अनि पछि रेडियोमा रेकर्ड भयो, त्यही नै हाम्रो अहिलेसम्म आइडेन्टिटी भन्नु न, त्यो धेरै चल्यो। हुन त गीत धेरै मिठा मिठा गीतहरू पनि छन् श्रोताहरूले मन पराउँ, तर अब त्यो एउटा मान्छेलाई यो गीतै भन्ने चाहिँ अब त्यो अहिलेसम्मको माइल्ड स्टोन भएर बस्यो। त्यो मिटरमा लेखिएको गीत हो यो, यमन यमन कल्याण छ नजिक राग। हामीले त्यो गीत सुनि पनि सकेका छौँ, प्रचार सामग्रीको पालो भएको छ। त्योभन्दा अघि म यशोदा पराजुलीको आवाजमा एउटा गीत सुनाउँछु, यो सुशील विश्वकर्माको सङ्गीत हो। मैले यो गीत क्यूमा राखेको कारणले सुनाएँ, धनेन्द्र विमलका शब्दमा यो गीत म तपाईँहरूमा आज राख्छु। के माग्छौ भनी कसैले सोधे म माग्थेँ बालापन, यो धेरैको जीवनसँग पनि अलिकति संवेदनासँग, मान्छेको बाल्यकालको संवेदनासँग जोडिन्छ। यो गीत अलिकति सुनाउँछु, त्यसपछि प्रसार सामग्रीपट्टि जान्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस् द टर्निङ पोइन्ट। सफल व्यक्तित्वका जीवनका सङ्घर्षहरूको पुञ्ज द टर्निङ पोइन्ट। यो प्रसार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत गर्छु द टर्निङ पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सु नवराजको साथमा आज मसँग गणेश पराजुली र यशोदा पराजुली हुनुहुन्छ। अब कार्यक्रमको म अन्तिम चरणमा पनि छु। गणेश पराजुली र यशोदा पराजुलीको म व्यक्तिगत जीवन साङ्गीतिक क्षेत्रमा दुवैजना श्रीमान श्रीमती हुँदाखेरिका सजिला अप्ठ्यारा गाह्रा कुराहरू गर्छु। विवाह भयो, छोराछोरी भए, कतिको गाह्रो हुँदो रहेछ एउटै क्षेत्रमा निरन्तर लागिरहनु पर्ने। सङ्गीत त्यस्तो विधा हो जहाँ निरन्तरता दिन सकिन भने 6 वर्ष दिनमा नै पुरानो भइन्छ, गीत खोजिरहन्छन् श्रोताले नयाँ। कतिको गाह्रो सजिलो अप्ठ्यारो भयो यो जिन्दगी यहाँसम्म आइपुग्नका निम्ति? अब हामी कस्तो भने ठक्क एक एकजना व्यक्ति आएको काठमाडौँ, बाँच्नलाई त्यति गाह्रो थिएन। मेरो सरकारी जागिरसँगै लिएर आएको थिएँ। अब यशोदाजी पनि अब राम्रो ट्यालेन्ट भएकोले हामीले सामै गजल
बेलुका साँझमा गजल पनि गाउँथ्यौँ. खासै हामी जब हामी भेट भयो, भेट्ने क्रम अघि हाम्रो रोक्यो होइन, माघे गतेबाट हाम्रो निरन्तर हुँदाहुँदै हामी तिन चार महिनामै बिहा गऱ्यौँ. अनि हामी संयुक्त रूपमा गयौँ. खासै हामीलाई त्यस्तो आर्थिक अभाव त भएन, किनभने हामी काम गर्थ्यौँ होइन. तर कस्तो भने अब आर्थिक अभाव मात्र नभएर कन्टिन्यू श्रोताहरूमा अझ गीत ल्याउने कुरा पनि आउँछन् होइन. ती कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने अब दुवैजना गायक भएपछि कति कुरा सजिला पनि भयो, कति कुरा अप्ठ्यारा पनि भए. निकाल्दाखेरि एकजनाको मात्रै नभएर दुवैजनाले गरौँ भन्ने पनि हुन्छ होइन. जस्तो एक्लै गायिका मात्रै थिएँ भने मेरो मात्रै हुन्थ्यो होला भन्ने त्यो पनि हुन्छ. एक्लै थिएँ भने सपोर्ट हुन्थ्यो कि हुँदैन त्यो पनि छ आफ्नो ठाउँमा होइन. दुवैजना गायक गायिका हुँदाखेरि कति कुरा सजिला छन्, कति कुरा अप्ठ्यारा छन्. अर्को कुरा के हुँदो रहेछ भने गायन क्षेत्रमा मात्रै लागेर घर व्यवहार बिगार्ने कुरो पनि भएन. अलिकति व्यवहारिक हुँदाखेरि ती कुराहरू अलिक ग्याप हुँदो रहेछ. छोराछोरी भएपछि अभियसली आइमाईहरूलाई त अप्ठ्यारो परिहाल्छ, ग्याप भइ नै हाल्यो. त्यस पछाडि आउँदो रहेछ अब जिम्मेवारीका कुराहरू आए होइन. एल्बम मात्रै निकालौँ, गीतमा चाहिँ प्रचार प्रसार गरौँ, हिट हुँ भन्दाखेरि त त्यो त धेरै सजिलो हुन्थ्यो होला, माथि पुग्थ्यौँ होला. यो जतिमा छौँ त्योभन्दा धेरै माथि पनि जान्छ. व्यवहार पनि चलाउनु पर्यो नि, बचाउनु नि पर्यो, गीत सङ्गीतलाई लगानी पनि गर्नु पर्यो होइन. अब ती कुराहरूले गर्दाखेरि चाहिँ अब अहिले अब धेरै त होइन, तर पनि घटेको ठाउँमा जग्गा किनेर घर बनाइएको छ. पुर्ख्यौली सम्पत्ति एउटै ल्याएनौँ. पुर्ख्यौली बरु इलाममा बाँझो बारीहरूमा चिया लगायौँ, चियाले ढाकेका छौँ. 48-49 रोपनी जग्गा चिया बगान ढाकिएको छ भनेपछि अलिकति व्यवहारिकै भयो होइन. व्यवहारिक भयौँ भनेर टक्कै गीतै छोडेको पनि होइन, श्रोताहरू माझ आउनै मन नलागेको. एउटा चाहिँ मलाई अहिले फिल हुन्छ हल्का, त्यति बेर नेपाल टेलिभिजन जब आयो, हाम्रा गीत अडियो गीतहरूलाई त्यसलाई क्याच गरेर 10-20 हजार खर्च गर्दै भिजुअल गर्दै त्यहाँ गएको भए, त्यति बेर ज जसले गर्यो त्यो एकदमै गीत सुने नि त श्रोताले होइन, टिभी हेर्ने जमा. अब त्यो कारणमा हामी अलिक पछि परेको छौँ, किनभने 10-20 हजार रुपियाँ पैसा नभएको होइन, हुँदाखेरि पनि होइन व्यवहार पनि चलाउनु छ बराबर के हो भन्ने हामी एकदमै ब्यालेन्समा जाने हुँदाखेरि थोरै पछि परेको गीतहरू जति जसरी दिन ढल्यो जस्तिकै गीतहरू रेडियोमा बज्यो यो हिट भयो अहिले सुन हिट छ, त्यस्तै गीतहरू एकदम राम्रा राम्रा गीतहरू श्रोता समक्ष नपुगेको अवस्था चाहिँ हो हाम्रो. र अहिले सुन्यो भने आहा यस्तो गीतहरू कसरी है तपाईँको गीत राम्रो छ, त्यो दुई चारचोटि मिडियामा मजाले बजिदिने हो भने हिट हुने श्रोताले भुल्नै नसक्ने गीतहरू छन्. अलि कस्तो भने अलिकति धेरै व्यवहारिक भएछ जस्तो लाग्छ के, त्यो चाहिँ हो त्यस्ता कुरामा चाहिँ अलिकति गयो. अनि तर अब हाम्रो के छ भने उनी क्लासिकल सिकेको मैले सिकेको अहिले स्वर हाम्रो एकदमै अब मलाई लाग्छ अहिले नि अरूतिर तपाईँहरू त झन् म्याच्योर भइरहेछ श्रोताहरूले नि भन्नुहुन्छ. उसको नि स्वर अहिले पनि अहिले नयाँ एल्बममा पनि कुनै त्यो छैन. अझै हामी 10-15 वर्ष गर्छौँ, अब चाहिँ लेट्स स्टार्ट एगेन एकदम रफ्तारमा. अब हरेक चाहिँ मिडियामा पनि यता गर्ने काम पनि राम्रो गर्ने श्रोताहरूसँग नि जाने यो भन्ने चाहिँ हामीले ऊर्जा बनाएको छौँ. अब व्यवहारिक सबै हामी सेटिङ भइसक्यो, व्यवहारमा अलिक कम्प्रोमाइज अब हामीले गर्नु पर्दैन, धेरै साङ्गीतिक लाइनमा कम्प्रोमाइज गर्नु पर्दैन जस्तो लाग्छ. किनभने व्यवहार हाम्रो सपारेर ल्यायौँ अहिलेसम्म होइन. 25-26 वर्ष भयो बिहा गरेको, छोराछोरी हुर्के, छोरी आफ्नो ठाउँमा पढिरहेकी छिन्. अब म्याक्सिमम् छोरीलाई हामीले हेरचाह गर्नुपर्ने भनेको पढाइको उसमा 6 महिना जति मात्रै छ. त्यति गरेपछि त हामीले हाम्रो लाइफ बाँच्न पाउँछौँ भन्ने त्यो सोचाइ छ. मैले नानीहरूलाई त्यो अनि उसलाई नि मैले भनेको छु अब ठिकै छ, इट्स ओके, सबै थोक छ, बाहिर जाने हैसियत पनि छ, विदेशतिर नि सकिन्छ प्रोग्रामहरू जान, यताउति नेपालमा नि ठिक छ, इन्कम मेन त इन्कमको कुरा नि भयो, त्यति आतिनु पर्दैन. अब चाहिँ लगानी पनि म्युजिकमा नि गर्ने, श्रोताहरूसँग भिजुअल गराउने, श्रोताहरूलाई गीत सुनाउने, युट्युब गुगल होइन अहिलेको त्यो युज गर्ने. अहिले छोरीको पनि गायकी असाध्यै राम्रो थियो नेपालमा हुँदाखेरि, एकदमै सङ्गीतमा ल्याउने योजना छ कि छैन, के छ उनी र म अस्ति अमेरिकामा पनि हाम्रो बाबा छोरीको प्रोग्राम भयो, हङकङमा नि भयो, इङ्ग्लिस गीत पनि त्यहाँ कलेजमा गाएर त्यो काले गोरेहरू हुन्छन् त्यहाँको नागरिकहरूलाई पनि उनले उछिनिएर मेडल लिन्छन् अहिले निर्जलाले अमेरिकामा. एकदमै राम्रो छ उसको एसियन टोन जस्तो लाग्दैन भन्छ, फेरि उसको हाई पिच मम्मीको जस्तै हाई लो पिच एकदम टोन मिठो छ, इङ्ग्लिसलाई झन् म्याच गर्दो रहेछ. अनि म इङ्ग्लिस यता पनि ट्राई गर्छु, नेपाली हिन्दीहरू त उगाइहाल्छ, एकदमै ऊ सिकिरहेछ, उसलाई इन्ट्रेस्ट नै छ अहिले चाहिँ अलिकति पढाइले प्राथमिकता दिए. ग्रेजुएसन चाहिँ सक पहिले भनिदिएको छ, तर त्यहाँ हरेक प्रोग्रामहरूमा ऊ भाग लिइरहेछ, गाउने त्यो त रिफ्रेस पनि हो गाउने. छोरा पनि इन्ट्रेस्टेड छ
बाबु पनि गिटार बजाउने गिटार सिकिरहेछ हाम्रो मदन सिंह नेपाली दाई हुनुहुन्छ रेडियो नेपालमै राम्रो गिटारिस्ट हो उहाँ उहाँकै घरमा गएर बाबु पनि गिटार सिक्छ उसलाई गिटारमा एकदम इन्ट्रेस्ट छ र गाउन पनि मन गर्छ भनेपछि सम्पूर्ण परिवार नै पूर्ण साङ्गीतिक छ मेरो छोरीले चाहिँ निर्जलाले चाहिँ गाएको थियो एघार वर्षमा एल्बम पनि निकालेको छ बालापन भन्ने मैले निकालिदिएँ बाह्रौँ बर्थडे चाहिँ मैले एल्बम गरिदिएको थिएँ एघार वर्षमा पहिलो पहिलो माया पहिलो पहिलो माया भन्ने गीत त नानीले गाएको नि फिल्मको त्यो टाइटल सङ्ग गाएको छ पहिलो पहिलो मायाको अन्त्यमा छौँ अब यहाँहरूको जीवनको योजना सङ्गीतकै भन्नुभयो देशभित्र देश बाहिर गरिरहनु भएको छ यहाँहरू दुवैजना छोराछोरी पनि त्यसरी नै पढिरहेछन् सङ्गीतमा आउने नयाँ पुस्ताका निम्ति तपाईँहरू के भन्नुहुन्छ यो गरिखान सक्ने क्षेत्र हो कि होइन अब भविष्य के छ साङ्गीतिक क्षेत्रमा आउने नयाँ पुस्ताका निम्ति अनुभवले के भन्छ अब त धेरै राम्रो भयो एउटा क्याफेमा गीत बज्दा पनि रोयल्टी पाउने अवस्था आइसक्यो कसरी पाउने भन्दाखेरि त्यो क्याफेले बचाएँ भनेर पैसा पाँच पैसा छुट्याउनु होइन त्यसको क्याफेको रिन्यू हुँदाखेरि वर्षमा उसले मनोरञ्जन कर तिरे बापत त्यो गइगयो त्यो भाग लाग्यो नि त मानौ न बसमा गाडीमा गीत बज्दा पार्टी प्यालेसमा तपाईँले मोबाइलमा डाउनलोड गर्दा भनेपछि पैसा गीत हिट हुने साथ अब एकदमै राम्रो भएको छ अहिले राम्रो अब अवस्था छ हाम्रोभन्दा धेरै अवस्था राम्रो छ पालिनै सक्ने स्थिति छ तर सिक्नु चाहिँ पऱ्यो है मेहनत चाहिँ गर्नु पऱ्यो तर अहिले अब आएका जति पनि कलाकारहरू सिकेरै आउनु भएको छ धेरै जस्तो लाग्छ है राम्रो छ यहाँहरू दुवैजनालाई सफल अझै सफल जीवनको सफल साङ्गीतिक जीवनको म सफलताको शुभकामना दिन्छु आफ्नो अमूल्य समय दिनुभयो समय एकदमै थोरै भयो कुराकानी गर्न धेरै विषयवस्तु थिए र पनि मैले आजको कुराकानी यहीँ टुङ्ग्याएँ यहाँहरूको नयाँ आल्बम सम्बन्धको पनि म सफलताको कामना गर्छु सम्बन्धमा मिठो मिठो गीतहरू छ श्रोताहरूलाई सुनाइदिने मिडिया मार्फत तपाईँहरूको एकदम राम्रो हामीलाई सपोर्ट छ सबैलाई यस्तै सपोर्ट हुन्छ नै श्रोताहरूलाई त्यही हो माया गर्नुभएको छ श्रोताहरूले हामीलाई धेरै बिचमा ग्याप भएको छ फेरि आउँदैछौँ हस् हस् नमस्कार श्रोता म छुट्टिएँ गणेश पराजुली र यशोदा पराजुलीसँगको यो कुराकानीबाट नवराजलाई धन्यवाद दिन्छु तपाईँ सबैलाई धन्यवाद नमस्ते शुभ दिन